नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। ल 10 मिनट ढिलो भयो। आज सबजना साथीहरूले गाली गर्न भ्याइसक्नुभयो, धन्यवाद एन्ड भेरी मच सरी पनि फर द 10 मिनट्स डिले। गाली नगर्नु होला है। बाहिरको टेम्परेचर 2 डिग्री सेल्सियस छ। 2 डिग्री सेल्सियस टेम्परेचरमा तपाईहरुको तयारीको लागि आएको छु। ल सबैजना त अघि रेडी भएर बस्नु भएको छ है। आजको हाम्रो एनआरबी प्री टेस्ट क्लास जस्तो लागेको छ मलाई। प्री टेस्ट क्लास तपाईहरु सबैजनालाई स्वागत। र श्रुतिजी पनि आउनु भएछ। ल धन्यवाद श्रुतिजी। कार्कीजी पनि देखेँ मैले। सबैजना साथीहरु आउनु भयो जस्तो छ। वार्म वेलकम, थ्याङ्क यू ड्रिमिगल। एकदमै चिसो छ है बाहिर। ल एनआरबी आरबीबी बोथ ल एकदमै राम्रो। ल एनआरबी आरबीबी सबैजना आउनुहुन्छ। ल एकदमै राम्रो। ओके ल मेक इट क्विक भन्नुहुन्छ निरजजी। ग्रेटर एन्ड स्मलर बुझिएन भन्दै हुनुहुन्छ। ल ग्रेटर एन्ड स्मलर बुझिएन। ल यो फेरि गरौँ है त। ल स्लो हुन्छ क्लास भन्दै हुनुहुन्छ। धेरैजना साथीहरूले फास्टमा जाँदाखेरि चाहिँ पिक गर्न नसक्नु भएकोले गर्दाखेरि चाहिँ स्लोमा जानु पर्यो हो है। सबैजनाले चाहिँ बुझ्दै जानुहोस् भन्ने हाम्रो आशय हुन्छ। हामीले फ्राइडे फ्र्याक्सन एन्ड डेसिमल टपिक जुन एनआरबीमा पनि छ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि छ, यो टपिक हामीले फ्राइडे सुरु गरेको थियो है। त्यो सुरु गरेको थियौँ हामीले। सो त्यसमा मैले केही कुराहरू, धेरै कुराहरू चाहिँ तपाईँको बेसिक्स को कुराहरू धेरै मैले लिएको थिएँ। किनभने समस्या जति छ बेसिक्समै छ धेरैजना साथीहरूलाई। अब हामीले कम्प्लेक्स क्वेसन सुरु गऱ्यौँ अनि त्यहाँदेखि यो कसरी भयो होइन, यहाँ के भयो, यस्तो चिज नबुझिदिँदाखेरि चाहिँ अब कमेन्टहरू धेरै त्यता आएपछि चाहिँ अब यो मैले के पढाएछु भन्ने हुन्छ है। त्यस कारणले साथीहरूले बेसिक्स बुझेर जानुभयो भने यो यस्तो यस्तो भएको है भन्दाखेरि ए यो त हो त पढाएको थियो त भन्ने खालको बनाऊ भनेर चाहिँ है। ओके ल आज चाहिँ म फ्र्याक्सन्समै जान्छु। ठिकै सुरजजी लास्टमा सोध्नु होला है त। लास्टमा सोध्नु होला। तपाईँले वर्ड प्रब्लम ल्याउनु भएको होला। हामी वर्ड प्रब्लमसम्म पुगेकै छैन। हामी बेसिक यो जस्तो हिजो हामीले एउटा फ्र्याक्सनमा चाहिँ कुन ठुलो फ्र्याक्सन र कुन सानो फ्र्याक्सन भन्ने चिज हामीले डिस्कस गरेका थियौँ। जस्तो 5/9 अनि अर्को 11/13, अर्को भनेको 7/10 र 3/7 होइन, 3/7 है। सुरुमै छ है। यो फ्राइडेबाट जोइन हुनु भएको छ भने एउटा भिडियो फ्र्याक्सन्स एन्ड डेसिमलबाट एउटा इन्ट्रोडक्सन भिडियो भएको छ। त्यो तपाईँले वेबसाइटमा गएर पनि हेरिहाल्नुहुन्छ। म हिजोकैबाट सुरु गर्छु है। हिजो हाम्रो अचानक यहाँ हाम्रो सिस्टमको कठिनाइले गर्दाखेरि चाहिँ ढ्याक्क तपाईँको लाइभ क्लास अफ भयो होला है। त्यो अब हामी एकदमै लास्ट आवरमा थियौँ। सो हामीले फेरि त्यसलाई चाहिँ अर्को लिङ्क पठाएनौँ। त्यो झन्झटिलो हुने कारणले गर्दाखेरि चाहिँ त्यहीबाट कन्टिन्यू गर्छ। जस्तो हामी यहाँ के कुरा गर्दै थियौँ भन्दाखेरि यहीँबाट सुरु गरौँ है। यहीँबाट सुरु गरौँ। जस्तो यो जुन तपाईँको देख्दै हुनुहुन्छ यो 4वटा फ्र्याक्सन दिएको छ।
यो चारवटा फ्र्याक्सनमा चाहिँ कुन ठुलो र कुन सानो होइन, फाइन्ड द ग्रेटेस्ट फ्र्याक्सन, सबैभन्दा ठुलो भिन्न अथवा सबैभन्दा सानो भिन्न कुन हो भनेर यदि सोध्यो भने प्री टेस्टको लागि चाहिँ होइन, प्री टेस्टको लागि चाहिँ सबैभन्दा ठुलो कुन हो र सबैभन्दा सानो कुन हो भनेर सोध्यो भने चाहिँ मैले एउटा ट्रिकको कुरा गरेको थिएँ, त्यो धेरैजनालाई गाह्रो लागे जस्तो लाग्यो मलाई। फेरि सिक्नुहोस् है त, किनभने यसलाई चाहिँ अब तपाईँले एउटा मेथड भनेको थिएँ यहाँ 0 हाल्ने है, 0 हाल्ने। सुरजीले पनि सोध्नु भयो ल, सुरजीकै क्वेसन पिक गरौँ है ल। सुरजीले एउटा क्वेसन हाल्नु भयो, त्यही नै पिक गरिदिउँ। अब उहाँले सोध्न खोजिराख्नु भएको रहेछ ल, मैले यहाँ कमेन्टमा एउटा आयो त्यही लिइदिन्छु ल। 17/21, 17/21, अर्को आयो 12/15 अनि अर्को आयो 11/14, 11/14, अर्को 5/6 होइन, 5/6 यस्तो आयो। अब जस्तो यसमध्ये सबैभन्दा ठुलो भिन्न कुन छ भनेर सोधोस् अथवा सबैभन्दा सानो भिन्न भनेर सोधोस् है, गर्ने तरिका उही नै हो। यहाँ सुरजजीले के सोध्नु भयो, यो मध्येमा ठुलो भिन्न कुन हो चिनाइदिनुहोस् न भन्ने कुरा गर्नुभयो है। अब यो हेर्दै पनि यो 5/6 हो कि सबैभन्दा ठुलो भिन्न भन्ने चाहिँ देखिन्छ होइन, तर यतिकै कसरी भन्ने त होइन, यतिकै कसरी भन्ने। यसको लागि चाहिँ हामीले मैले एउटा ट्रिक दिएको थिएँ। त्यो ट्रिक कस्तो थियो भन्दाखेरि जस्तो यो दुईटा भिन्न लिनुहोस् पहिले है, 17/21 र 12/15, यो दुईटा भिन्न लिनुहोस्। यो दुईटा भिन्न लिनुभयो भने के गरिदिनुहोस्, यसलाई यो यसको न्युमेरेटर र यसको डिनोमिनेटर के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् है, मल्टिप्लाई गर्नुहोस्, यो र यो मल्टिप्लाई गर्नुहोस्, यो मल्टिप्लाई गर्नुहोस्। जस्तो 15×6 = 90, 15×7 = 105, 5 आयो, 10 क्यारी गर्यो, 15 × 1 = 15 + 10 = 25 भयो है। अब यो मल्टिप्लाई गर्नुहोस्, 12 × 1 = 12, 12 × 2 = 24, 25 हो। यो मल्टिप्लाई गर्नुभयो, हेर्नुहोस् है, यहाँ हामीले क्रस मल्टिप्लाई गर्यौँ। यो भ्याल्यु चाहिँ हामीले यो र यो मल्टिप्लाई गरेको भ्याल्यु यहाँ माथि लेख्यौँ र 12 र 21 मल्टिप्लाई गरेको भ्याल्यु यहाँ माथि लेख्यौँ। यसको माथिपट्टि लेख्नुपर्छ है, ट्रिक भनेको। अब यो मध्ये ठुलो कुन भयो त, यो मध्ये ठुलो कुन भयो, यो मध्ये ठुलो यो 255 आयो हो कि हैन, 255 आयो। 255 आउनु मतलब यो भ्यालु ठुलो आयो भने यो भिन्न ठुलो, यो भ्यालु ठुलो आयो भने जुन भिन्नको माथि रहेको भ्यालु ठुलो छ त्यो भिन्न दुई मध्ये ठुलो छ। त्यसकारणले यहाँ के भन्नु पर्यो, हामीले 17/21 चाहिँ ठुलो छ भन्नु पर्यो। 17/21 चाहिँ ठुलो छ, 17/21 ठुलो आयो, ठीक छ। यो एउटा पार्ट सक्यो। अब फेरि यो 17 र यो दुईटामा कम्पेयर गर्दा 17/21 ठुलो आयो, किनभने यहाँ 255 भ्यालु ठुलो आयो भनेको यो भिन्न ठुलो। अब फेरि यसलाई हामी योसँग लाग्छौँ। अब ठुलो त यो आयो त, ठुलो सबैभन्दा ठुलो कुन छ भनेर खोज्दैछौँ भने यी दुईटा मध्ये यो ठुलो आयो, यो सक्यो, यसको काम छैन, ठीक छ। अब यसलाई हामी योसँग जुदाउँछौँ, 11/14, ठीक छ। 11/14, 11/14। अब यो दुईटामा चाहिँ के गर्नु पर्यो त, यहाँ दुईटा मल्टिप्लाई गर्नु पर्यो, यो दुईटा के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, ठीक छ। अब 14 पंचे 70, 14 छक्का 84, 14 7 98, 98 को 8 क्यारी 9, 14 1 14 भनेपछि 23 भयो। यहाँ यो दुईटा मल्टिप्लाई गर्दाखेरि र यता कति मल्टिप्लाई गर्दा कति आउँछ, 11 1 11, 11 2 22, 23, 231 भनेपछि यो दुईटामा तपाईको कुन ठुलो भयो त, यो दुईटामा ठुलो कुन भयो, 238 ठुलो भयो। 238 ठुलो भयो भनेको फेरि यो ठुलो भयो, फेरि यो ठुलो भयो। त्यसकारणले यो दुईटा मध्येमा यही ठुलो भयो। अब फेरि लास्टमा हामीले 17/21 र 5/6 कम्पेयर गर्नु पर्यो, 5/6 कम्पेयर गर्नु पर्यो। 5/6 गर्दाखेरि यो कति भयो, 6 7 42 क्यारी 4, 6 1 6 4 10, यो 102 भयो, ठीक छ।
यो कति भयो त यो 105 भयो। अब हेर्नुहोस् है अन्तिममा के आयो त यो भ्याल्यु ठुलो आयो कि आएन 105 ठुलो आयो कि आएन भनेको अर्थ यो भन्दा पनि कुन ठुलो भयो त यो भन्दा पनि यो ठुलो भयो भनेको यो सानो भयो भनेपछि हाम्रो एन्सर के रहेछ त 5/6 रहेछ है 5/6। यसरी हामीले चाहिँ दुई दुईवटा फ्र्याक्सन कम्पेयर गरेर हामीले उत्तर निकाल्न सक्ने भयो। यो सबैभन्दा ठुलो फ्र्याक्सन रहेछ र यही तरिकाले हामी सानो फ्र्याक्सन पनि गर्न सक्थ्यौँ। जस्तो यो र यो मध्येमा सानो भयो भने यसलाई काट्नु पर्यो अनि फेरि यो र यो कम्पेयर गर्नु पर्यो, फेरि दुईटामा कुन सानो हुन्छ ठुलोलाई काटिदिनुहोस् अनि फेरि कम्पेयर गर्नु पर्यो। यसरी हामीले सल्भ गर्न सक्छौँ। यहाँ तपाईँको नम्बरहरू अलिकति ठुला रहेछन् त्यही पनि अब 0 निकालेर पनि गर्न सकियो। जस्तो यो जस्तो तपाईँको 0 निकालेर पनि गर्न सकियो तर 0 निकालेर गर्दाखेरि पनि तपाईँलाई यो लगभग 0 हालेर गर्दाखेरि पनि लगभग जस्तो यो यो र यो भ्याल्यु लगभग बराबर छन्, यो र यो भ्याल्यु लगभग बराबर छन्, त्यसले गर्दा तपाईँलाई कन्फ्युजन हुन सक्छ। ठिक छ, यो चाहिँ तपाईँहरूले विचार गर्नु पर्यो। प्रवीणाजीले सेकेन्ड पेपर पहिला गरौँ एमसिक्यू पनि कभर हुँदै गर्छ म्याथको भन्दै हुनुहुन्छ। अब आजलाई चाहिँ हामी यही नै गरौँ है प्रवीणाजी, आजलाई चाहिँ यही नै गरौँ। सुरजीले फेरि सोध्नुभयो 3, 2, 5 र 2, 1/10 कति हुन्छ भन्दै हुन्छ। यहाँ एउटा क्वेसन फेरि लिएँ मैले, हामीले हिजो गरेको सायद उहाँले सोध्दै हुनुहुन्छ। 3, 2/5 माइनस 2, 1/10 2, 1/10 यो कसरी गर्ने भन्दै हुन्छ। यो भनेको 3 + 2/5 लेख्न सक्नुभयो माइनस 2 + 1/10 गर्न सक्नुभयो। यो भनेको 3 + 2/5 माइनस 2 माइनस 1 यसलाई यसरी गर्न सक्यो है। यो बुझ्नु पर्यो है तपाईँले। त्यस कारणले यसलाई म डाइरेक्टली गर्दाखेरि यस्तो गरिदिन्छु। डाइरेक्टली गर्न सक्नुभयो। यहाँ 3 र 2 घटाइदिनुहोस्, यो होल नम्बर घटाइदिनुहोस् र यो फ्र्याक्सन घटाइदिनुहोस्। अब उत्तर निकाल्नुहोस् है। अब उत्तर निकाल्दिनुहोस्। फ्र्याक्सन ठुलो र सानो फ्र्याक्सन चिन्ने तरिका तपाईँले यो भन्दा सानो भेट्न सक्नुहुन्न। हेर्नुहोस् है, सबैभन्दा छिटो तरिका त 0 हाल्ने हो। तर अब 170/21 निकाल्न थाल्नु भयो भने तपाईँलाई धेरै टाइम लाग्छ। अझ एलसिएमबाट निकाल्न थाल्नु भयो भने हेर्नुहोस् यो भन्दा सर्ट तपाईँले सायद नपाउनु होला है। यो भन्दा सर्ट तपाईँले नपाउनु होला किनभने एलसिएम लिन थाल्नु भयो भने धेरै समय लाग्छ। हेर्नुहोस् एलसिएम निकाल्न थाल्नु भयो भने धेरै समय लाग्छ। यहाँ अगाडि 0 हाल्नु भयो भने तपाईँको पर्फेक्ट भ्याल्यु तपाईँले पाउन धेरै समय लाग्छ है। त्यस कारणले तपाईँलाई क्रस मल्टिप्लिकेसन सजिलो लाग्छ जस्तो लाग्छ है। बुझ्नुभयो? त्यो गर्दा चाहिँ सजिलो जस्तो लाग्छ है। यो भन्दा सर्ट ट्रिक तपाईले नपाउनु होला है। ठीक छ, अब मैले जानेको ट्रिक मैले तपाईहरुलाई सिकाएँ। अब तपाईहरुलाई यो भन्दा सर्ट ट्रिक चाहियो भने त्यो मबाट सल्भ हुन सकेन यो है। ल यो एउटा मेथड, ल तपाईहरु यो भन्दा सर्टेस्ट मेथड, यो भन्दा क्विक मेथड सायद तपाईले पाउनुहुन्न जस्तो मलाई लाग्छ है। अब तपाईको आफ्नो धारणा, तपाईहरुलाई मेहनतै नगरिकिन तपाईलाई उत्तर चाहिने भयो। मेहनत नगरी तपाईलाई बेस्ट ट्रिक चाहिने भयो। त्यसरी कसरी हुन्छ? बेस्ट ट्रिक भनेको के हो? छिटो र छोटो है ट्रिक भनेको त्यही हो। छिटो र छोटो त्यत्तिकै हुँदैन है, त्यत्तिकै हुँदैन। सबैभन्दा कुन गर्दिनु भन्नुभएको तपाईले? कविता नेउपानेजीले गर्दिनु त्यो भन्दै हुनुहुन्छ। कुन गर्दिनु भन्नुभएको हो? ल ल ठिकै छ। अब तपाईहरुको कुरो
हाम्रो स्मार्ट जिकेले चाहिँ जुमबाट क्लास गर्दैन है, तपाईँको युट्युब च्यानलबाटै काम तपाईँको युट्युबबाटै तपाईँको क्लासहरू गर्छ है। अब यसबारे तपाईँले स्मार्ट जिकेलाई भन्नुपर्छ है। ल अब म कन्टिन्यू गर्छु अस्तिको क्लास। आज अब तपाईँहरूलाई कम्बाइन्ड क्लास गरेको रहेछ। फ्र्याक्सनबाट सानो ठुलो मात्र सोध्छ भन्ने हुन्छ, अरू पनि सोध्छ है, अरू पनि सोध्छ। अब अगाडि लागौँ है। ल अब आज चाहिँ केही वर्ड प्रब्लमबाट सुरु गरौँ, वर्ड प्रब्लमबाट सुरु गरौँ है, वर्ड प्रब्लमबाट सुरु गरौँ। केही वर्ड प्रब्लम लिउँ ल। त्यो तपाईँले सिम्प्लिफाईकै कुरा आइरहेछ। एउटा क्वेसन मैले तपाईँलाई फ्र्याक्सनको सिम्प्लिफाईवालै क्वेसन गराएँ है त, फ्र्याक्सनको सिम्प्लिफाईवालै क्वेसन गराएँ। फ्र्याक्सनको सिम्प्लिफाईवाला क्वेसनमा 3/1/2 3/1/2 माइनस 4/2/5 4/2/5 प्लस 7/3/4 ठिक छ, 7/3/4। यो एउटा प्रश्न है, जस्तो सिम्प्लिफाईमा सोध्यो। यिनीहरूलाई मिक्स्ड फ्र्याक्सन भन्छ है, मिक्स्ड फ्र्याक्सन भन्छ। यो मिक्स्ड फ्र्याक्सन यसलाई कसरी सल्भ गर्ने है। सो यो भनेको चाहिँ तपाईँको यो मैले एक स्टेप गरिदिन्छु, यसलाई बहुत सजिलो तरिकाले यो जुन मिक्स्ड फ्र्याक्सन छ यसलाई चाहिँ हामीले यसरी टुक्र्याउन मिल्छ है। अब यो गर्नै पर्छ भन्ने छैन, मैले यो स्टेप तपाईँहरूले बुझ्नको लागि मैले यो लेख्थेँ है त। माइनस 4 + 2/5 प्लस 7 + 3/4 ठिक छ। यो भनेको तपाईँको 3 + 1/2 माइनस 4 + 2/5 प्लस 7 + 3/4। दिव्याजी तपाईँ क्वेसन भर्खर गरे होइन मैले, ल पहिला त्यो पनि गरिदिउँ ल है। पहिले यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। सो यसरी टुक्र्याउन सकियो है। मिक्स फ्र्याक्सनलाई होल नम्बर र फ्र्याक्सनमा टुक्र्याउन सकिन्छ। होल नम्बर एक ठाउँमा राख्नुहोस्, र फ्र्याक्सन एक नम्बरमा। यहाँ माइनस हुन्छ है, यहाँ हेर्नुहोस्, यहाँ माइनस हुन्छ है, नझुकिनुहोस्। यसलाई पनि माइनस गर्ने हो, यसको यो फ्र्याक्सन पार्टलाई पनि माइनस गर्ने हो, यसको फ्र्याक्सन पार्टलाई पनि माइनस गर्ने हो। यसरी तपाईँले माइनस गर्न सक्नुभयो है, माइनस गर्न सक्नुभयो है। हिजोको एक्जामको क्वेसन मसँग छैन है, नभए म गरिदिन्थेँ, मसँग छैन आज। यो अब यतापट्टि फ्र्याक्सन, यता 6 भयो, यता फ्र्याक्सन भनेको त 4, 5 र 2 को एलसिएम लिनुहोस्। 5 र 2 को 10 ले 4 लाई जाँदैन भनेपछि 20 लिनु पर्यो, 20 है। 2 10 × 20 भयो, 5 चौको 20 भयो भनेपछि 2 × 4 गर्नु पर्यो, अनि 4 पंचे 20 भनेपछि × 5 गर्नु पर्यो। यसलाई सल्भ गर्नुहोस्। यो भनेको 10 - 8 + 15/20 भयो है। यो भनेको 6 प्लस यो भनेको 15 × 10 = 25 - 8 भनेको 17/20 भयो। यसको उत्तर 6 17/20 लेख्न मिल्यो है। 6 17/20, 6 17/20 ठिक छ, 6 17/20 ठिक छ। यति गर्नु पर्यो। सुरुमै मल्टिप्लाई गर्दा हुँदैन भन्ने हुन्छ भावनाजीले, मजाले हुन्छ है, मजाले यसलाई यसै गर्नुपर्छ भन्ने छैन। यसलाई तपाईँले छोटोमा गर्नुभयो भने चाहिँ समय बच्यो नि त, किनभने 3 - 4 + 7 अनि यता फेरि 1/2 - 2/5 + 3/4। एक स्टेपमै यहाँ आइपुगिने भयो है भावनाजी, एक स्टेपमै यहाँ आउन सकियो। अब सुरुमै मल्टिप्लाई गर्दा हुँदैन भन्दै हुनुहुन्छ भावनाजीले, मजाले हुन्छ है। यसलाई 7/2 हैन माइनस 22/5 प्लस 31/4 यसरी गर्दा पनि हुन्छ है।
यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। अब यसरी गर्नुभयो भने चाहिँ तपाईको अब यहाँ भरे एलसीएम लिएपछि चाहिँ तपाईलाई मल्टिप्लाई गर्न अलिकति समय लाग्न सक्छ। यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ सिम्पल हुन्छ, यता यहाँ चाहिँ तपाईलाई एलसीएम लिन धेरै समय लाग्दैन। यसो गर्दाखेरि चाहिँ अलिक बेसी समय लाग्ला, तर तपाईलाई यो कम्फर्टेबल हुन्छ भने मजाले गर्न सक्नुहुन्छ है। सरसरी भनिदिनु न भन्दै हुनुहुन्छ, के भनिदिनु पर्ने हो मैले भने नि हैन। यसमा फेरि एकचोटि भनिदिनु भनेको यो 3 या यसलाई यसरी टुक्र्याउन सक्यो क्या। यो मिक्स फ्र्याक्सनलाई यसरी होल नम्बर र फ्र्याक्सनमा टुक्र्याउन सक्यो। होल नम्बर एकतिर राख्दिनुहोस् र फ्र्याक्सन एकतिर राख्नुहोस्। माइनस साइन छ भने यसलाई केयरफुल हुनुहोस् है, माइनस साइनमा केयरफुल हुनुहोस्। यो तीनटाको एलसीएम लिदिनुहोस्। 5 दुना 10 भयो, 10 चौको 40, 40 लिइराख्नु पर्ने जरुरत छैन, किनभने 20 लाई हैन 5 ले पनि जान्छ, 4 ले पनि जान्छ, 2 ले पनि जान्छ। सो 20 एलसीएम लिन सक्नुभयो। अब यहाँ एक्सक्युज मी, तपाईले अब यो एलसीएम लिन त सिक्नु पर्यो, एलसीएम लिन सिक्नु पर्यो। यहाँ हेर्नुहोस् त, यो 1 भएपछि 2 दशक 20 यहाँ लेखेँ, यो 2 अलरेडी छ, 5 चौको 20 भएकोले 4 लेखेँ, फेरि 3 अलरेडी यही थियो, 4 5 20 भएकोले 5 ले मल्टिप्लाई गरेँ अनि सल्भ गरेँ। यहाँ अब यो लेख्नु भनेको यही हो है, यही लेख्दिनु, ठिक छ। ठुलो लेख्नु भन्ने कुरा आयो। एन्सर डिफरेन्स आउँदैन, आउनु हुँदैन, एन्सर डिफरेन्स आउनु हुँदैन, एउटै एन्सर आउनु पर्छ है, एउटै एन्सर आउनु पर्छ। ल अघिदेखि सोध्दै हुनुहुन्छ 3 2/5 माइनस 3 1/10 कति हुन्छ भनेर सोध्दै हुनुहुन्छ। ल यहाँ 3 2/5, 3 2/5 माइनस 3 1/10 कति हुन्छ भनेर सोध्दै हुनुहुन्छ। किन गाह्रो लाग्यो र यो मजाले गर्न सकिन्छ है। सानो भयो भन्दै हुन्छ, म फेरि लेख्दिन्छु ल। 3 2/5 माइनस 3 1/10 है, यही भन्नुभएको होइन त। यसलाई केही गाह्रो भएन, यसलाई 3 माइनस 3 गरिदिनुहोस् अनि 2/5 माइनस 1/10 गरिदिनुहोस्। यो त 0 आउने भयो यतापट्टि, ठिक छ। अनि यहाँ 10 एलसीएम लिनुभयो भने 4 माइनस 1 हुने भयो, भनेको 3/10, 3/10, 3/10 आयो। 6 कसरी आयो भनेको यहाँ हेर्नुहोस् त, 3 यो 3 को 3 मैले ल्याएँ है, यो 3 माइनस 4 अनि प्लस 7, हेर्नुहोस् त 7 प्लस 3 10 भयो, माइनस 4 6 भएन, 6 यसरी आएको नि, ठिक छ, भयो होला है। अलिक हार्डवाला क्वेसन गरिदिनु भन्दै हुन्छ लोकसेवाजीले। ल 3/10 एकदमै है। अब अर्को क्वेसन तर्फ लागौँ। अब तपाईले यसरी क्वेसन राखिराख्नु भयो भने चाहिँ मैले मेरो रेगुलर तरिकाले म पढाउन चाहिँ पाउँदिनँ। हेर्नुहोस् है, सो क्लासमा चाहिँ हाम्रो लाइभ क्लासमा चाहिँ तपाईले अब आफ्नो प्रश्न सोध्नु त राम्रो कुरा हो, तर त्यसले मैले दिन खोजेको कुराहरू चाहिँ छुटिरहेको हुन्छ है, त्यो बुझ्नु होला। तपाईहरुले सोध्नु भएपछि फेरि तपाईहरुलाई इग्नोर गरेर यस्तो फिल होला फेरि, तर त्यस्तो होइन। तपाईहरुले बेस चाहिँ जस्तो तपाईको यहाँ पढाउन आउने मान्छेले चाहिँ के दिन खोजिरहेको छ त्यो लिनु भयो भने चाहिँ तपाईको एक्जाम स्पेसिफिक राम्रो हुन्थ्यो। पोइन्ट वाला तपाईहरुको सबै आउँछ क्या, सबै मैले गराउने हो क्या, सबैले मैले गराउने भयो। एकजनाको कमेन्ट लिएर साध्य हुँदैन कि यो अनलाइन क्लासमा नि, किन भन्दाखेरि धेरैजना हुनुहुन्छ तपाईहरु, सबैले एउटा क्वेसन राख्नुभयो भने त त्यो 100 वटा 200 वटा क्वेसन हुन्छ, साध्य हुन्छ त। सबै प्रकारको क्वेसन आउँछ, अलिकति धैर्य राख्दिनुस् है त। ल म मेरै तरिकाले पढाउँछु, अब म मेरै क्वेसन राख्छु, तपाईहरुले हेर्नुहोस् मात्र अब है, तपाईहरुले हेर्नुहोस् मात्र। अनि नबुझियो भने सोध्नुहोस्, त्यो कुरा तपाईले बेटर लर्न गर्नुहुन्छ है। किन्दाखेरि चाहिँ सबैलाई हुने खालको मैले जेनरल क्वेसन गराइदिने हो है, एक्जामको लागि इम्पोर्टेन्ट क्वेसनहरु गराइदिने हो। ल अब तपाईहरुले चाहिँ यो फ्र्याक्सन एन्ड डेसिमलमा तपाईको 3 1/2 यो तपाईलाई मैले क्वेसन यहाँ राख्थे, त तपाईलाई यसमा धेरै कन्फ्युजन छ भने 3 1/2 माइनस 4 2/5 है,
4/2/5 र प्लस 7/3/4 4/2/5 ठिक छ प्लस 7/3/4 7/3/4 यो सल्भ गर्नुहोस्। यो भर्खर अहिले गरेको होइन, हामीले भर्खर गरेको होला होइन, यो सायद भर्खर गरे जस्तो लाग्यो मलाई। 6/17/20 होइन, भर्खर गराएको मैले, यो भइसक्यो होइन। अर्को एउटा प्रश्न कि तपाईँहरूले सोध्नुभएको प्रश्न त मैले नै गराउनेवाला रहेछु, तपाईँहरूले आफै सोध्नुभयो। हेर्नुहोस् यहाँ हेर्नुहोस् अर्को 9/4/5 तपाईँले नाति बस्नुभयो भने प्रश्नै डिटो प्रश्न आयो यहाँ। माइनस 4/1/2 माइनस 3/4 3/4 ठिक छ। यो प्रश्न सोध्यो भने मानौ होइन, यो प्रश्न सोध्यो भने यो 9/4/5 माइनस 4/1/2 माइनस 3/4 है, हामीलाई नि गरिदिनु सब अघि भर्खर गरेको लोकसेवाजी। ल यो गरौँ न है, यो गरौँ त। हेर्नुहोस् यो ट्राई गर्नुहोस्, यसो कति आउँछ। अब यो प्रश्न यतिको गर्न सिक्नु भयो भने हुन्छ। हामीलाई नै गर्न दिनु सर क्लासमा भन्दै हुन्छ, एकदमै गर्नुहोस् त। उत्तर के आउँदो रहेछ? उत्तर 9/1/20 निकाल्नुहोस् त साथीहरू। अलिकति हिन्ट दिएँ म, हिन्ट दिएँ। अर्को प्रश्न पनि एउटा छ, एउटा तपाईँहरूले ट्राई गर्नुपर्ने क्वेसन। 3/4 डिवाइड बाई 1/6 ठिक छ। यसलाई ब्राकेटमा राख्दिउँ, देखिया छ होला नि होइन? देखिएन भने तपाईँको भिडियो क्वालिटी एक्चुअली हेर्नुहोस् कति छ है, नभए तपाईँको मोबाइललाई ल्यान्डस्केप गर्नुहोस् है, किनभने म्याथ क्लास हो। तपाईँको धेरै ठुलो लेख्यो भने सबै अट्दैन, तपाईँहरूले पनि त्यो बुझिदिनु पर्ने हुन्छ। ल यति गर्न सिक्नुहोस् अनि हुन्छ है, यदि योभन्दा बेसी गर्नुपर्ने छैन है। ठिक छ। 2/9/20 भन्नुभयो, 2/9/20 आयो, बेग्लै आयो। ल यो ट्राई गरौँ है त, यो ट्राई गरौँ। यो भनेको 9/4/5 माइनस 4/1/2 प्लस 3/4। यो गर्नुभयो कि गर्नु भएन है? यो गर्नुभयो कि गर्नु भएन? पहिले त्यो गर्नुहोस्। ल यदि गरिसक्नु भएको छ भने यो जुन होल नम्बर छ, होल नम्बरलाई एक ठाउँमा राखिदिनुहोस्। 9 - 4 + 3 र फ्र्याक्सनलाई एक ठाउँमा लगेर राखिदिनुहोस्। फ्र्याक्सनलाई एक ठाउँमा लगेर राखिदिनुहोस्। फ्र्याक्सनलाई एक ठाउँमा लगेर राखिदिनुहोस्। यो भने कति भयो? 8 भयो। यो 9 - 3 = 12 - 4 भनेको यो 8 आयो। यहाँ 8 आयो हैन? 8 आयो। यता यहाँ पनि 4 × 5 = 20 लिँदा भयो। यहाँ 5 = 16 भयो, 2 = 10 भयो, प्लस 15 भयो हैन? यो भनेको 8 प्लस यो कति हुने भयो? 6 + 15 = 21/20 है। 8 + 8 = 21/20 आयो। हेर्नुस् है, 8 = 21/20 यहाँ हेर्नुस्, यो आयो हैन उत्तर? 8 = 21/20 आयो। अब यहाँ सिक्नुहोस् है, यो 8 + 21/20 ले के बुझायो? 8 + 21/20 यो भनेको हेर्नुस् त, यो भिन्न हर भन्दा ठुलो छ कि छैन? सरी, यो के अरे अंश हर भन्दा ठुलो छ कि छैन? यो भिन्नमा द न्युमरेटर इज ग्रेटर देन डिनोमिनेटर। सो यसलाई ब्रेक डाउन गर्नुहोस्। 20/20 + 1/20 यो ब्रेक डाउन गर्नु पर्यो। यो ब्रेक डाउन गर्नु पर्यो है।
किन्दाखेरि चाहिँ यो इम्प्रोपर फ्र्याक्सन भयो, यसलाई प्रपर बनाउनुहोस्। यो बुझ्नु भएको छ? यो लेखेको 21 मा त 20 + 1 हुन्छ नि त, हो किन है? 20 + 1 20 + 1 ठिक छ। त्यो गर्दाखेरि के भयो त? यो भनेको 8 + 1 + 1/20 गर्दाखेरि 9 1/20 आयो उत्तर। 9 1/20 -3 हुँदैन नि, -3 हुन्छ भन्दैन, हुन्छ हुँदैन, माइनस माइनस प्लस भयो नि। यहाँ ब्राकेटले मल्टिप्लाईको काम गर्छ, ब्राकेटले मल्टिप्लाईको काम गर्छ। माइनस इन्टु माइनस प्लस हुन्छ, ब्राकेटले मल्टिप्लाईको काम गर्ने भएकोले है। त्यहाँ अब यस्तो सामान्य कुराहरू बिग्रियो भने त बर्बाद हुन्छ है। बिस्तारै सिक्नु होला यो, ठिक छ। 9 1/20 8 यहाँ 8 21/20 निकाल्नु भयो। तपाईको मिक्स्ड फ्र्याक्सनमा लेख्दा, मिक्स्ड फ्र्याक्सनमा लेख्दा यो फ्र्याक्सनल पार्ट जहिले प्रपर हुनुपर्छ है, प्रपर हुनुपर्छ, बुझ्नुभयो? त्यही भएर यो 21 लाई 20 + 1 गरेको है। यो 21 लाई 20 + 1 गरेको, यो बुझ्नु भयो होला। ल यहाँ प्लस हुन्छ है, यो प्लस हुन्छ, यो झुकिनु भएन। एलसीएम एकचोटि भनिदिनु ल। अब कुरो त यहाँ आएर पो अड्किन्छ त, गाह्रो छ नि त। ल एलसीएम सिकौँ है। मैले यहाँ यो मेटाइदिएँ है त, यहाँ एलसीएम सिकाउनु पर्ने भयो। एलसीएम बिस्तारै सिक्नु होला है, ठिक छ। एलसीएम हेर्नुहोस्, 4/5 - 1/2 + 3/4 है। यो गर्नुभयो नि होइन। सुबुजीले राम्रो क्वेसन सोध्नु भएको छ। क्वेसन चाहिँ फ्र्याक्सनमा, एन्सर चाहिँ डेसिमलमा आउँछ। त्यो एकदमै रेयरली मात्र हुने कुरा हो। फ्र्याक्सनको उत्तर फ्र्याक्सनमै, डेसिमलको उत्तर डेसिमलमै निकाल्नु पर्यो है। 8 21/20 गर्न मिल्दैन सर भन्दै हुनुहुन्छ। तपाईँको अप्सनले नै त्यो दियो भने त अब मिल्यो सुरजी, तर अप्सनले नदेला है, अप्सनले नदेला, ठिक छ। यो 21/20 किन गरेको सोध्दै हुनुहुन्छ। यो इम्प्रोपर फ्र्याक्सन भन्छ क्या यसको। हेर्नु न, यसको अंश हरभन्दा ठुलो छ, यस्तो हुनु भएन। यो चाहिँ डिनोमिनेटर चाहिँ ठुलो हुनुपर्छ क्या। यहाँ न्युमिनेटर ठुलो भयो भनेको यहाँ 1 point समथिङ समथिङ भयो। फ्र्याक्सनलाई जहिले पनि 0 पोइन्टमा राख्ने, यस्तो खालको सोल्युसनमा है, 0 पोइन्टमा राख्ने। ल यहाँ है एलसीएम भनिदिनु एकचोटि भन्दै हुनुहुन्छ। यहाँ एकचोटि म भनिदिन्छु एलसीएम को। 5 2 र 4 को एलसीएम लिनुहोस् हामीले स्कुलमा सिकेको तरिकाबाट। पहिले के गर्नुहोस्, यो 2 र 4 छ, यो 2 लिनुहोस्। 2 ले 5 लाई जाँदैन, 5 लेख्नुहोस्। 2 1 2 2 2 4 ठिक छ। अब यो 5 पनि प्राइम नम्बर हो, 1 पनि प्राइम नम्बर हो, 2 पनि प्राइम नम्बर हो। यो कुनै पनि रिपिट हुँदै भएको पनि छैन, त्यसकारणले यसलाई छोडिदिनुहोस्। हाम्रो एलसीएम भनेको 2 5 10 2 20 भयो। यहाँ 20 लेख्नुहोस् है, 20 लेख्नुहोस्। अथवा तपाईलाई यो गाह्रो लाग्छ भने यो 4/5 छ, यसलाई 20 बनाउनलाई 5 लाई 20 बनाउन 4 4 मल्टिप्लाई गरिदिनुहोस्। फेरि यो तल 2 छ, 2 लाई 20 बनाउन 10/10 हैन त 20 भयो नि, 20 भयो नि है। प्लस 3/4 यो तलको 4 लाई 20 बनाउनलाई 5 ले मल्टिप्लाई गर्नुहोस् है। यो भनेको 16 - 10 + 15/20 यसरी गर्नु भए पनि हुन्छ है सजिलोको लागि, ठिक छ, ठिक छ। सेकेन्डको 12 आयो भन्दै हुनुहुन्छ, एकदमै सही। सेकेन्डको 12 नै आउँछ, सेकेन्डको 12 नै आउँछ, एकदमै सही छ। सेकेन्डको 12 नै आउने हो है, सेकेन्डको 12 नै आउने हो। सेकेन्डको 12 नै आउने हो। अब यसमा के गर्ने हो, यसको यस्तो प्रश्न आयो भने, यस्तो प्रश्न देयर वाज अ बिट अफ कन्फ्युजन इन द लास्ट पार्ट अरे। ए यो लास्ट पार्टमा हो त एकदमै है, लास्ट पार्टमा सेकेन्डको क्वेसनमा सबै माइनस हो र राम्रोसँग देखे राम्रो
ए माइनस हो र भन्दै हुनुहुन्छ। ल राम्रोसँग हेर्नुहोस् है, माइनस होइन डिभिजन हो है, डिभिजन देखिएन। यो माइनस हो कि भन्दै हुनुहुन्छ। ल डिभिजन थियो है, डिभिजन दिव्याजी डिभिजन थियो है, डिभाइड साइन हो, माइनस होइन है। ल यस्तो प्रश्न आइदियो भने अब यो तपाईँले साधारण क्लासमा सिकेर आउनुभएको छ। डिभाइडलाई मल्टिप्लाई बनाउन सकिन्छ, डिभाइडलाई मल्टिप्लाई बनाउन सकिन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, इन्टु है, इन्टु यसलाई यो डिभाइडलाई मल्टिप्लाई गर्नुभयो भने यो पनि उल्टिन्छ, यसलाई रेसिप्रोकेट गरेको भन्छ। के गरेको भन्छ, रेसिप्रोकेट गरेको भन्छ। ठिक छ। अब यो गर्नुभयो है। अब यदि गरेपछि इन्टु यसलाई पनि मल्टिप्लाई गरिदिनुहोस्, 2/1 भयो। यो एउटा ब्राकेट हो, फेरि यहाँ बिचमा डिभिजन छ, यसलाई नचलाउनुहोस् अहिले। फेरि यो 3/4 छ, यहाँ पछाडि के भन्दाखेरि चाहिँ डिभिजन छ, यसलाई यतिकै छोडिदिनुहोस्, यसलाई यतिकै छोडिदिनुहोस्। अब यता भित्रको यो ब्राकेट भित्रको सल्भ गर्नुहोस्। 1/2 इन्टु 2/1 पहिलो स्टेपमा यति गर्नुहोस् है, पहिलो स्टेपमा। ल भिडियो क्लियर आएन तपाईको, युट्युबमा गएर भिडियो क्वालिटी हेर्नुहोस् है। ल ल क्लियर छ, क्लियर छ। अब यो भनेको यसलाई सल्भ गर्नुहोस्, कति हुन्छ, 2 दुना 4, 2 तिया 6, 2 दुना 4, 2 तिया 6 भनेपछि 9/2 भयो, इन्टु 2/1। ठिक छ। डिभाइड बाई 3/4 डिभाइड बाई यो भने कति भयो, यो काट्नु भयो भने त 1 आयो, 3/4 डिभाइड बाई 1 आयो। ठिक छ। अब यो सल्भ गर्नुभयो भने त 9 छ, डिभाइड बाई 3/4 डिभाइडलाई मल्टिप्लाई नै गर्नुभयो भने 1 को त के हुने भयो, 1 कै हुने भयो। यो 1 को रेसिप्रोकल 1 कै हुन्छ। ठिक छ। अथवा 1/1 लेखे पनि कुरो एउटै नै त हो कुरो हैन। यो गर्नुभयो भने 9 डिभाइड बाई 3/4 भयो। यो भनेको 9 इन्टु 4/3 भनेको 12। कति भयो त, है। ल अहिले तपाईले यो एक्जामको क्वेशन है, यो एक्जामको क्वेशन बुझ्नलाई तपाईले अब मैले तपाईलाई स्पिडको फर्मुला सिकाउनु पर्ने हुन्छ है। यसलाई लास्टमा गरौँ न है। तपाईको यो फेरि यहाँ तपाईँ म एलसीएम लिन सिकाइरहेको छु, यहाँ फ्र्याक्सनलाई मल्टिप्लाई गर्न सिकाइरहेको छु। मैले त्यहाँ फेरि तपाईको फर्मुलाको कुरा गरेर त्यहाँ फेरि सोल्युसन गर्नुपर्ने हुन्छ। अहिलेलाई त्यतातिर नजाउँ है, किनभने हामी बेसिक फ्र्याक्सन सिक्दैछौँ। अहिले हामी यही स्टिक हौँ है। त्यो क्वेसन डिफिकल्ट क्वेसन हो, एकदमै डिफिकल्ट क्वेसन रहेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ क्वेसनलाई अलिकति हल्ट गर्नु है त। ल अब अर्को क्वेसनमा जाउँ। मैले गराउन लागेको क्वेसनहरू है, मैले गराउन लागेको क्वेसनहरू यो बल्ल त हामी यहाँ पुग्दैछौँ है। त्यो क्वेसनमा पुगेका छैनौँ, त्यो ठाउँसम्म गर्ने लेभलमा हामी अहिले पुगेको छैनौँ है। कसैलाई हिन्ट चाहिन्छ भने त्यहाँ स्पिडको फर्मुला लगाउनु पर्ने हुन्छ है। स्पिडको फर्मुला लगाउनु पर्ने हुन्छ, गतिको फर्मुला। तपाईलाई गतिको फर्मुला लगाएर त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ। ल अब एउटा फ्र्याक्सनको एउटा प्रश्न लिए मैले। इफ 3/4 of a stick is 12 meter, find 5/8 of the stick। ठीक छ। यहाँ यो प्रश्नमा हेरौँ। If 3
3/4 अफ अ स्टिक इज 12 मिटर, फाइन्ड 5/8 अफ द स्टिक भनेको। अब यसमा के भन्यो, यदि कुनै लट्ठीको 3/4 भाग 12 मिटर हुन्छ भने 5/8 भाग कति होला? सो आज क्लास प्री टेस्ट फोकस छ, त्यस कारणले मैले अहिले प्री टेस्टकै कुरा गरेँ है त। ल है, यहाँ प्रश्न आयो, यदि कुनै लट्ठीको 3/4 भाग 12 मिटर हुन्छ भने 5/8 भाग कति होला? यहाँ हेर्नुहोस् है, बुझ्नुपर्ने छ, यो लट्ठी भयो एउटा है, यसको 3/4 भाग, यसको 3/4 भाग भनेको 12 मिटर हुन्छ भने 5/8 भाग कति होला भन्ने सोद्धाखेरि पुरा लट्ठी चाहिँ कति मिटरको छ त्यो पत्ता लगाउनुपर्छ। अब यहाँ मैले अस्तिको दिन फ्राइडेको दिन डिस्कस गरेको थिएँ, तपाईको 3/4 भाग भनेको चाहिँ 12 मिटर हो भने, 3/4 भाग 12 मिटर हो भने तपाईलाई पुरा भाग निकाल्नु छ, पुरा एउटा लट्ठी कतिको छ त? एउटा लट्ठी कति मिटरको छ त? एउटा लट्ठी कति मिटरको छ भनेर निकाल्नको लागि बुझ्नु पर्यो, एउटा लट्ठी त 12 मिटर भन्दा बेसी हुन्छ, एउटा लट्ठी त के हुन्छ 12 मिटर भन्दा लामो हुन्छ। अब तपाईलाई 12 भन्दा बेसी निकाल्नु छ भने, 12 भन्दा बेसी निकाल्नु छ भने के गरिदिनुस्, 12 लाई यसले मल्टिप्लाई गरिदिनुस् भनेको थिएँ मैले हैन, यसलाई उल्ट्याएर मल्टिप्लाई गरिदिनुस्, यसो गर्दा धेरै आउँछ, यसो गर्दा धेरै आउँछ। अब कमेन्टमा क्वेशनहरु केही नलिनुस् है, म केही 2-4 वटा क्वेशन गराउँछु, तपाईहरुको क्वेशन मात्र गरेर हुँदैन, यो कन्सेप्ट बिल्डिङ क्लास पनि हो, त्यसकारणले यहाँ अब यो कसरी आयो भन्नु होला। मैले यो फ्राइडे यो डिस्कसन गरेको थिएँ, हामी यो भनेको एउटा लट्ठी 12 × 4/3 डाइरेक्टली गर्नु भनेर मैले फ्राइडे यसरी सिकाएको थिएँ। अब कोही आज नयाँ पनि आउनु भएको छैन छ भने यो के गर्नु भयो त 12/3/4 युनिटरी मेथड, ऐकिक नियम लाउँदा हैन, 3/4 भाग अफ हैन लट्ठी भनेको चाहिँ 12 मिटर हो भने पुरा एउटा लट्ठी भनेको 12/3/4 हो। यसलाई हामी डाइरेक्टली 12 × 4/3 मिटर हुन्छ भनेर मैले डिस्कस गरेको थिएँ। 16 मिटर भयो, 16 मिटर भयो, ठीक छ, 16 मिटर भयो, पुरा एउटा लट्ठी 16 मिटरको भयो। त्यसपछि 5/8 भाग भनेको कति हुने भयो त? 5/8 भाग भनेको 16 × 5/8 गर्दा 10 मिटर आउने भयो, 10 मिटर आउने भयो, ठीक छ। यसलाई हामीले क्विकली कसरी गर्न सक्यौं त? यसलाई हामीले क्विकली पुरा लट्ठी कति भाग कतिको हुने भयो भन्दाखेरि 12 या 12 लेख्नुस्, 12 भन्दा धेरै उत्तर आउनु पर्छ, 12 भन्दा धेरै आउनु पर्छ, किनभने 3/4 भागै 12 हो भने त पुरा लट्ठी त 12 भन्दा धेरै आउनु पर्छ। धेरै आउँछ भने, धेरै निकाल्नु छ भने के गर्नु पर्यो त? यो यसलाई उल्टाइदिनु पर्यो, 3/4 गर्यो भने 3/4 भनेको लेस देन 1 हो। 3/4 यो जुन 3/4 देख्नुहुन्छ यो लेस देन 1 हो कि? अब लेस देन 1 ले मल्टिप्लाई गर्नु भयो भने त 12 भन्दा सानो भ्यालु आउँछ, त्यसकारणले हामीले मोर देन 1 बनाएर मल्टिप्लाई गर्नु पर्यो। सो मोर देन 1 भनेको यसलाई उल्टाइदिनु पर्यो, यति गर्नु भयो भने यहाँ पुग्नुहुन्छ। अब 5/8 भाग भनेको हेर्नुहोस् त, 5/8 भाग पुरा भाग भनेको 16 मिटर आयो भने अब 5/8 भाग भनेको त 16 भन्दा कम आउनु पर्छ। 16 मिटर पुरा लट्ठी 16 मिटरको भयो हैन, लट्ठी कति मिटरको रहेछ? 16 मिटरको रहेछ। 16 मिटरको 5/8 भाग भनेको त 16 भन्दा कम आउनु पर्यो। के गर्दा चाहिँ 16 भन्दा कम आउँछ भन्दाखेरि चाहिँ यतिकै मल्टिप्लाई गर्दाखेरि चाहिँ आउँछ, ठीक छ। यो भनेको 10 मिटर हुने भयो, ठीक छ। पुरा लट्ठीलाई x मानेर गर्दा पनि मजाले हुन्छ है।
पुरा लट्ठीलाई x मानेर गर्नुहुन्छ भने पुरा लट्ठीलाई x मान्नु भयो भने ठिक छ। पुरा लट्ठीलाई उहाँले भन्नुभयो पुरा लट्ठीलाई x मान्दा के हुन्छ सर भन्दै हुनुहुन्छ हैन। 3/4 x को 3/4 भनेको 12 हो, 3x भनेको 48 भयो, x भनेको 16 मिटर निकाल्दिनुस्, 5/8 x भनेको 5/8 × 16 गरिदिनुस्। यो गर्दाखेरि पनि उत्तर निकाल्न मजाले सकिन्छ है, मजाले सकिन्छ। तपाईको आफ्नो कुरा है। अब यहाँ मैले आईक्यू बेस्ड कुरा गरे, यहाँ आईक्यू बेस्ड कुरा गरे, यहाँ हाम्रो अल्जेब्रामा गर्यौं है हामीले। ठीक छ, तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। सोह्र माइनस 12 गर्दा हुँदैन नि भावनाजी। यहाँ 3/4 भागको कुरामा पो 12 भनेको थियो त, यहाँ 5/8 भाग भनेको छ नि त। त्यसकारणले 16 माइनस 12 गरेर हुँदैन। उसले बाँकी भाग कति हो भनेको छैन नि। बाँकी भाग कति हुन्छ, यदि 3/4 भाग चाहिँ 12 मिटर हुन्छ भने बाँकी भाग कति हुन्छ भनेको भएपछि 16 माइनस 4 गर्न 16 माइनस 12 गर्न मिल्थ्यो। ठीक छ ल, अब अर्को प्रश्नमा जाउँ है। यो सबैले बुझ्नुभयो होला, यो सबैले बुझ्नुभयो होला। ल अब अर्को तपाईले बुझ्नुपर्ने कुरो भनेको, अर्को मैले एउटा प्रश्न लिन्छु है। अब अर्को क्वेशन, A paid 2/3 of what B pays, which is half of what C paid. What is the fraction of bill? What is the fraction of bill paid by B? ल हेर्नुस् है, अब वर्ड प्रब्लम आउँछ ल है। अब यसलाई कसरी गर्ने है, यसलाई कसरी गर्ने, यो प्रश्न पहिले नेपालीमा पनि म एकचोटि लेखिदिन्छु ल। ए ले बीले तिरेको रकमको, एले बीले तिरेको रकमको देखिया छ नि हैन, बीले तिरेको रकमको 2/3 भाग तिर्छ, 2/3 भाग तिर्छ, जुन सीले तिरेको 1/2 भाग हो। बीले पूरा बिलको कति भाग तिरेछ, कति भाग तिरेछ। प्रश्न यस्तो छ है, प्रश्न यस्तो छ, प्रश्न यस्तो छ, प्रश्न यस्तो छ। अब यसमा के गर्ने, यसमा के गर्ने, एले बीले तिरेको 2/3 भाग तिर्यो अरे। ठीक छ, एले यहाँ जस्तो के भन्छ, एले बीले तिरेको 2/3 भाग तिर्यो अरे। एले बीले तिरेको कति रे त 2/3 भाग तिर्यो रे। ठीक छ, अब यस पछाडि के भयो भन्दाखेरि सीले यो चाहिँ जुन चाहिँ कति हो रे त, जुन चाहिँ सीले तिरेको आधी हो भनेछ, which is half of what C paid, which is half of, which is half of what C paid। ठीक छ,
विच इज हाफ अफ वाट सी पेड भनेको के भन्दाखेरि चाहिँ एले तिरेको बिल चाहिँ हैन, एले तिरेको बिल चाहिँ सीले तिरेको आधी बिल हो भनेर यति दुईटा कुरा भन्छ, यो बुझ्नुहोस्। ठिक छ, यति कुरा मान्नुहोस्। ठिक छ, यति कुरा बुझ्नुहोस्। बीले तिरेको एक्स मान्ने भन्ने हुन्छ तुलसाजी, एकदमै सही, एकदमै सही। पहिले यति कुरा बुझिदिनु पर्यो है ल्याङ्ग्वेजमा। ठिक छ, अब यहाँ हेर्नुहोस् है, यसलाई कनेक्ट गर्नुहोस् है। अब यो बुझ्नु भएन भने मैले सल्भ गरेको तपाईँहरूले बुझ्नुहुन्न। ठिक छ, यहाँ के भन्यो, एले बीले तिरेको 2/3 भाग तिर्छ भनेकै छ है, हैन। एले बीले तिरेको रकमको 2/3 भाग तिर्छ, जुन सी को 1/2 भाग हो। ठिक छ, अब बीले कति भाग हैन, कति चाहिँ भाग, पुरा बिलको कति भाग तिर्छ भनेर सोधेको छ। ठिक छ, अब यो गर्दाखेरि भनेको एले 1 भाग तिर्यो होला, बीले 2 भाग तिर्यो होला, सीले कति भाग तिर्यो होला, जम्मा भनेको पुरा बिल तिर्ने हो नि त हैन। पहिले बुझ्नु पर्यो यो। ठिक छ, पुरा तिर्ने कति भयो त, यो यति बुझ्नु पर्यो। एले जति तिर्छ, बीले जति भाग तिर्छ, सीले जति भाग तिर्यो, तीनजना मिलेर त पुरा बिल तिर्नु पर्यो, नभए त फेरि रेस्टुरेन्टमा भाडा मान्नु पर्ला होइन। सो तीनजनाले मिलेर पुरा बिल तिर्यो, एउटा बिल पुरा बिल तिर्नु पर्यो, त्यो बुझ्नु पर्यो है। अब एले के भन्छ, एले चाहिँ बी को 2/3 भाग तिर्छ, बी को 2/3 भाग तिर्छ। अन्तिममा बी को सोधेको छ, अन्तिममा बी को सोधेको छ, मैले एलाई बी मा कन्भर्ट गरेँ किनभने बीले पुरा बिलको कति भाग तिर्छ सोधिरहेको छ हैन। एले बी को 2/3 भाग तिर्यो, यो त भनेकै छ प्रश्नले। बीले त आफ्नो भाग तिरेको, बीले त आफ्नो भाग तिरेको। अब यहाँ सी लाई पनि के गर्नु पर्यो त, सीले पनि के गर्नु पर्यो त, अब तिर्नु पर्यो। सीले पनि के गर्नु पर्यो त, तिर्नु पर्यो। अब सीले हेर्नुहोस् है, सीले पनि बी को कन्टेक्स्टमा तिर्नु पर्यो क्या, सीले पनि बी को कन्टेक्स्टमा तिर्नु पर्यो। तपाईँले बी लाई एक्स मान्दा पनि हुन्छ, कुरो त्यही नै हो। तर यहाँ हेर्नुहोस्, ए भनेको कति हो, हाफ अफ सी हो भने सी भनेको कति हो त, 2a भयो। सी भनेको कति भयो त, यति बुझ्नु पर्यो, पहिले यति बुझ्नु पर्यो। ठिक छ, सी भनेको त ट्वाइस अफ ए, यहाँ हेर्नुहोस् सी भनेको कति भयो त, ट्वाइस अफ ए। अब यहाँ बी आयो, यहाँ बी आयो, हामीलाई उत्तर निकाल्नलाई यहाँ पनि बी चाहियो, बी चाहियो भने ए भनेको कति बी हो त, यही त हो नि हैन। ए भनेको कति भयो त, ए भनेको कति बी हो, 2/3 बी हो। यो गर्न पाइयो हैन, यो गर्न पाइयो। ठिक छ, अब के गर्ने हो भन्दाखेरि 2/3 बी प्लस बी प्लस 4/3 बी इक्वल्स टु 1 भयो है। 4/3 बी भनेको कति भयो, 1 भयो। ठिक छ, अब यसलाई एलसीएम लिदिनुस्, यसलाई के गरिदिनुहोस्, एलसीएम लिदिनुस्। एलसीएम लिनुभयो भने एलसीएम 2a कसरी, यहाँ हेर्नुहोस् त, ए भनेको हाफ अफ सी हो भने सी भनेको 2a भएन त, सी भनेको 2a भएन त। हेर्नु त लोकसेवाजीले 2a कसरी भन्दै हुनुहुन्छ, यहाँबाट हेर्नुहोस् त, सी भनेको 2a भयो कि भएन, यदि कुरा बुझ्नु पर्यो है। अब एलसीएम लिनुभयो भने, एलसीएम लिनुभयो भने यो भयो 2b प्लस 3b प्लस 4b इक्वल्स टु 1। 2b प्लस 3b प्लस 4b इक्वल्स टु 1। त्यसो गर्दा 9b भनेको कति भयो त, 9b भनेको 3 भयो। b ले 1/3 भाग तिर्यो, b ले कति तिर्यो त, 1/3 भाग तिर्यो। यहाँ मैले सबैलाई बी मा किन कन्भर्ट गरेँ, बी ले पुरा बिलको कति भाग तिरेछ सोधेको छ है। बी ले पुरा बिलको कति भाग तिरेको छ सोधेको छ, मैले त्यही भएर ए लाई पनि बी मा लगे, बी आफैमा थियो। अब सी लाई पनि बी मा लानु थियो क्या, मलाई सी लाई पनि बी मा लानु थियो, तर मैले 2 स्टेपमा गरेँ। पहिलो सी भनेको त हेर्नु त, ए भनेको आधी अफ सी, ए इफ ए इज हाफ अफ सी, सी शुड बी ट्वाइस अफ ए, सी शुड बी ए इज इक्वल्स टु, यहाँ हेर्नुहोस् न, ए इज इक्वल्स टु हाफ अफ सी भनेको, यसको मतलब सी भनेको ट्वाइसै बुझिँदैन र, यो बुझिँदैन र,
है ठिक छ। सुरुबाट फेरि भनिदिनुहोस् भन्ने कुरा आयो, सुरुबाट फेरि भनिदिनुहोस् भन्ने कुरा आयो। तपाईले यति बुझ्नु पर्यो क्या, यहाँ बी ले पुरा बिलको कति भाग तिरेको छ सोधेको छ। बी ले पुरा बिलको कति भाग तिरेछ सोधेको छ। त्यसकारणले हामीले यो बी चाहियो क्या, यहाँ बी, ए को ठाउँमा पनि बी चाहियो, सी को ठाउँमा पनि बी चाहियो। पहिले त्यो बुझ्नुहोस्। ए भनेको 2/3b है, यो लेखेकै छ। यो भनेको पनि बी भइहाल्यो, यो सी छ, यो सी लाई पनि बी बनाउनु पर्यो, त्यो बुझ्नु पर्यो क्या। सी लाई पनि बी बनाउनु पर्यो। तर हामीलाई सी र बी को डाइरेक्ट रिलेसन छैन। पहिले सी बाट ए पुग्नु पर्यो अनि बल्ल एक्सक्युज मी, सी बाट ए पुग्नु पर्यो अनि बल्ल ए बाट बी मा पुग्ने हो क्या। दुई स्टेपमा जानु पर्यो। सो सी लाई मैले पहिले लेखेँ 2a। अब यो कहाँबाट आयो भन्नुहुन्छ भनेछ त, ए ले तिरेको बिल सी को आधी हो। ए ले तिरेको बिल सी को आधी हो भने सी ले तिरेको बिल ए को डबल भएन? यो यही कुरा होइन। ए ले तिरेको बिल सी को आधी हो भने सी ले तिरेको बिल त ए को डबल हुनु पर्यो नि। यो कुरा बुझ्नु पर्यो क्या तपाईहरुले, यो कुरा बुझ्नु पर्यो। ए ले तिरेको भनेको सी को आधी हो भने सी ले तिरेको भनेको ए को डबल हो। यो क्रस मल्टिप्लाई गराएको छ नि, यसमा कुनै के चाहिँ मैले अरु चेन्ज गरेको छ र केही चेन्ज गरेको छ र छैन नि। जबमा ए इफ ए इज हाफ अफ सी देन सी शुड बी ट्वाइस अफ ए। यो त बहुत कमन सेन्सको कुरो भयो नि, यो त होइन र। त्यसकारणले मैले सी लाई ट्वाइस राख्थे। अब फेरि बी नै चाहियो क्या, बी नै चाहियो, बी नै चाहियो, बी नै चाहियोले भयो। त्यसकारणले ए लाई फेरि मैले के लेख्न सके त, फेरि ए लाई 2/3b, बल्ल बी आयो, बल्ल बी आयो। यही हो बुझ्नुपर्ने कुरो, यति हो बुझ्नुपर्ने कुरो। सी लाई पनि बी बनाउनु छ किनभने उत्तर बी मा आउनुपर्छ है, उत्तर बी मा आउनुपर्छ। त्यसकारणले सी लाई पहिले ए लाई ए मा कन्भर्ट गर्ने, सी लाई पहिले ए मा कन्भर्ट गर्ने अनि फाइनली ए लाई फेरि बी मा कन्भर्ट गर्न हामीसँग यो छँदैछ। यति कुरा तपाईले बुझ्नु पर्यो। अब यसलाई सल्भ गर्ने हो। यहाँ भनेको बी भनेको यो सल्भ गर्नु भयो भने 1/3 आउँछ। सल्भ गर्नु भयो भने बी त्यसमा के भन्नुभयो 1 2/3 गर्यो भने कसरी 1 2/3 गर्नुहुन्छ? सबैको एकैचोटी कम्पेरिजन गरेर भनेर है। ल सबै कम्पेरिजन गर्यो भनेर अब यहाँ साथ तपाईलाई त्यो आउँछ भने ठिकै छ है। अब सबै एज अ होल प्रोपोर्सनमा लगेर भन्नु भएको होला। अब यहाँ यति बुझाउन गाह्रो भइरहेछ है, अहिलेलाई यतिमै अड्क्यौँ ल। तपाईले त्यो प्रोपोर्सनमा लगेर गर्न आउँछ भने एकदमै राम्रो है। ल ठिक छ नि, यो त मैले सकेसम्म सजिलो बनाउन हो नि त है। मैले भनिसके इजी बनाउन खोज्ने हो है। मेथड्सहरु धेरै हुन्छन् म्याथको है। तपाईले यसलाई प्रोपोर्सनमा लगेर गर्नुभयो भने पनि ओके है। मैले त्यसलाई पनि ओके भने ल ल ल यो भयो होला है। ल्याङ्ग्वेज लेखाएर गरिदिनुस्। यो हामी प्री टेस्ट तयारी गर्दैछौँ नि है, यो प्री टेस्टको क्वेसनहरु हो। अब यसमा ल्याङ्ग्वेज के छ र, तपाईले यसलाई सकिहाल्नु भयो नि। बी ले x भाग तिर्छ, ए ले 2/x भाग ए ले 2/x भाग तिर्छ। त्यसो गर्दा सी ले 2 को a को डबल तिर्ने भएकोले यो त तपाईले ल्याङ्ग्वेजमा यो बुझ्नु भयो भने ल्याङ्ग्वेजमा त आफ्नो तरिकाले लेख्न सकिहाल्नु भयो नि, होइन र? ठीक छ। एक त हामी प्री टेस्ट तयारीमा छौं। तपाईले अब ल्याङ्ग्वेज त बिस्तारो सिक्दै जानु होला नि है। यो प्री टेस्टमा भएकोले मैले ल्याङ्ग्वेजमा फोकस गरिन है। ल ल अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के प्रश्न सोध्यो है? A class
has 3/5 girls and rest are boys. If 2/9 of girls and 1/4 of boys are absent, what fraction of total students were present? यो पनि प्री टेस्ट फोकस भयो है। प्री टेस्ट फोकस क्वेसन हो यो, हामी प्री टेस्टकै तरिकाले गर्छौँ है। ल यसमा के भयो भन्दाखेरि एउटा कक्षामा 3/5 केटी र बाँकी केटाहरू छन्। यदि कक्षामा 2/9 केटीहरू र 1/4 केटाहरू अनुपस्थित भए जम्मा विद्यार्थीहरूको कति भाग विद्यार्थीहरू उपस्थित होलान्। ल प्रश्न यस्तो छ है, सृजनाजीले के लेख्नुभयो? टाइम भ्याइन्छ सर भन्नुभएको कि टाइम बाँकी छ सर? के मैले बुझिनँ। टाइम भ्याइन्छ सर भन्नुहुन्छ भने त्यसका लागि तयारी कक्षा हो, प्र्याक्टिस गर्नु पर्यो, आफूले छिटो क्विकली गर्न सिक्नु पर्यो है। टाइम बाँकी छ सर भन्नुभएको भए केही समय अझै हामी बाँकी छ, अझै एक दुईवटा प्रश्न हामी गर्छौँ आज है। ल प्रश्न आइसक्यो। एउटा कक्षामा 3/5 भाग केटी। अब यहाँ बुझ्नुहोस् है, यो प्री टेस्ट फोकस क्लास हो, त्यसकारणले म यहाँ कम भन्दा कम ल्याङ्ग्वेज लेख्ने प्रयास गर्छु है। यहाँ के भन्यो? एउटा कक्षामा 3/5 भाग केटीहरू छन्, ठिक छ, र बाँकी केटाहरू छन् भन्छ है। 3/5 भाग केटीहरू छन्, 3/5 भाग केटीहरू छन् है। 3/5 भाग केटीहरू छन्, 3/5 भाग केटीहरू छन्, ठिक छ। र केटाहरू कति हुने भयो त? केटाहरू 5 भागमा 3 भागै केटी छन् भने केटाहरू कति हुनु पर्यो त? 2/5। पहिलो यो बुझ्नु पर्यो, फ्र्याक्सनको विद्यार्थीले यति बुझ्नु पर्यो। फ्र्याक्सनमा एउटा राम्रो तपाईहरुको कमेन्ट म पछि लिन्छु है। ल यसमा जाउँ ल। अब दिमाग छिटो चलाउनु भयो भने त टाइमले पुग्छ नि हैन, दिमाग ढिलो चलाउनु भने त पुग्दैन। त्यति गर्न सिक्नु पर्यो है। अब केटीहरू 3/5 भाग भयो भनेको केटाहरू कति भयो त? 2/5 भाग भयो। यो बुझ्नु पर्यो। अब लेखेर गरौँ भन्ने हुन्छ, यो लेखाइले चाहिँ समस्या पार्छ क्या। अब यहाँ
यहाँ अब गर्ल्स भनेको 3/5 भयो हो भनेपछि बोइज कति हुनु पर्यो 1 - 3/5 2/5 भाग केटाहरू हुने भयो ठीक छ 2/5 भाग केटाहरू भयो अब के सोध्यो भन्दाखेरि चाहिँ एब्सेन्ट गर्ल्स भनेको कति हुने भयो त एब्सेन्ट गर्ल्स भनेको 2/9 अफ गर्ल्स भनिन्छ 2/9 अफ गर्ल्स 2/9 अफ गर्ल्स भनेपछि केटीहरू भनेको 3/5 भागको 2/9 भाग यति एब्सेन्ट भयो 3/5 भागको 2/9 भाग एब्सेन्ट भयो यो भने कति भयो 3 तिया 9 भयो भनेपछि 2/15 भाग एब्सेन्ट केटीहरू 2/15 केटीहरू एब्सेन्ट भयो अब एब्सेन्ट बोइज भनेको केटाहरू 2/5 भाग छन् कति एब्सेन्ट 1/4 1/4 इन्टु कति गर्नु पर्यो 2/5 भाग यति एब्सेन्ट हुने भयो भने यो कति भयो यो भनेको 2 दुना 4 1/10 टोटल एब्सेन्ट भनेको कति भयो त टोटल एब्सेन्ट भनेको 2/15 प्लस 1/10 गर्नुहोस् एलसीएम आयो 30 हैन यो कति भयो त यो 4 भयो प्लस 3 7/30 एब्सेन्ट 7/30 एब्सेन्ट भयो 7/30 एब्सेन्ट भयो भनेपछि प्रेजेन्ट कति जम्मा विद्यार्थी कति भाग विद्यार्थीहरू उपस्थित होलान् भन्छ उपस्थित टोटल एब्सेन्ट यति भयो भने टोटल प्रेजेन्ट फ्र्याक्सनमा निकाल्नु पर्यो टोटल प्रेजेन्ट भनेको 1 माइनस टोटल एब्सेन्ट 1 माइनस टोटल एब्सेन्ट गर्नु पर्यो 1 माइनस टोटल एब्सेन्ट गर्नुभयो भने 1 माइनस 7/30 गर्नुभयो भने 23/30 तपाईको टोटल के भयो प्रेजेन्ट हुने भयो 1 माइनस 3/5 किन गरेको जम्मा विद्यार्थीलाई 1 मान्यो है फ्र्याक्सनमा तपाईको जम्मा विद्यार्थीलाई 1 5 भागमा 3 भाग विद्यार्थी केटीहरू छन् भनेको अर्थ केटाहरू चाहिँ कति हुने भयो त 2/5 हैन त 5 भागमा 3 भाग केटीहरू भयो भने 5 भागमा 2 भाग केटाहरू हुनु परेन त्यसकारणले टोटल विद्यार्थीलाई 1 मानेको फ्र्याक्सनको केसमा टोटल 1 पर्सेन्टेजको केसमा टोटल कति 100% पर्सेन्टेजको केसमा टोटल कति 100% पर्सेन्टेजको केसमा टोटल 100% ठीक छ भयो होला है ठीक छ क्वेशनले के सोधेको थियो केटीहरू 3/5 भाग छन् बाँकी केटाहरू छन् भन्छन् बाँकी भनेको रिमेनिङ 1 माइनस 3/5 यो भनेको 2/5 भयो अब एब्सेन्ट केटीहरू केटीहरूको 2/9 भाग एब्सेन्ट छन् भनेको छ केटीहरूको 2/9 भाग एब्सेन्ट छन् भन्छ सो यति चाहिँ के भयो त एब्सेन्ट भयो र अर्को केटाहरूको 1/4 भाग एब्सेन्ट छ भन्छ सो यसको यति आयो टोटल एब्सेन्ट यति आयो टोटल प्रेजेन्ट यति आयो अब यसलाई अर्को अब तपाईहरुलाई केही गरेर चीज सुख नहुने भयो के तपाईहरुलाई चाहिँ एउटा सर्टकट भन्यो तपाईहरु अनि ल्याङ्ग्वेज भन्नुहुन्छ अनि ल्याङ्ग्वेज लेख्यो तपाईहरुलाई सर्टकट चाहिन्छ गर्ने के टिचरले बोर्डमा बसेर है गर्ने के कसरी चाहिँ गर्दिने के तपाईहरुलाई सुख हुनलाई कोही सर्टकट माग्नुहुन्छ प्री टेस्ट फोकस भन्यो ल्याङ्ग्वेज गर्दिनु भन्नुहुन्छ अनि ल्याङ्ग्वेज गर्दियो सर्टकट माग्नुहुन्छ समस्या चाहिँ के हो के तपाईहरुको अब सर्टकट यसलाई छोटो बनाउनलाई अब यहाँ हेर्नुस् पहिली कन्सेप्ट बुझ्नु पर्यो तपाईले कन्सेप्ट बुझ्नु पर्यो यहाँ म अघि त्यही बुझाउन खोज्दै थिए तपाईले मेट्न लगाएर तपाईहरुले पहिले के गर्नु पर्यो
क्वेसन पढ्दै जानुहोस्, क्वेसन पढ्दै जानुहोस्। गर्ल्स 3/5 हो भने बोइज 2/5। पहिले यो तपाईले फ्र्याक्सन अफ सेकेन्डमा भन्न सक्नु पर्यो है। ठिक छ, ठिक छ। तपाईको गर्ल्स 3/5 भयो भने बोइज, ठिक छ, गर्ल्स 3/5 भयो, बोइज 2/5, यति गर्नु पर्यो। ठिक छ। त्यस पछाडि के भन्छ, यहाँ हेर्नुहोस्, गर्ल्स र बोइजमा कोही प्रेजेन्ट छन्, कोही एब्सेन्ट छन्, कोही प्रेजेन्ट छन्, कोही एब्सेन्ट छन्। अब के भन्यो, एब्सेन्टमा 3/5 को 2/9 भन्यो र यसको एब्सेन्ट कति भन्यो, 2/5 को 1/4 एब्सेन्ट भन्यो। ठिक छ। यसलाई जोड्दिनुहोस्, यसलाई जोड्दिनुहोस्। यो भनेको 2/15 आयो प्लस 2, 1/10 गर्नुभयो, 30 निकाल्न सक्नु पर्यो, 7/30 निकाल्न सक्नु पर्यो। 7/30 प्रेजेन्ट छ भने एब्सेन्ट भनेको 23/30। यति चाहिँ गर्नु पर्यो तपाईहरुले है। ठिक छ, यति चाहिँ तपाईहरुले गर्न सक्नु पर्यो। अब यसको सर्टकटमा तपाईले यो क्वेशनलाई फ्र्याक्सन वाइज गरेको छ। अब अर्को तपाईलाई अझ सजिलो तपाईलाई गर्न छ भने है, तपाईलाई अझ सजिलो तरिकाले गर्नु छ भने तपाईले गर्ने भनेको यहाँ कहीँ पनि नम्बर दिएको छैन। हेर्नुहोस्, ध्यान दिएर क्वेशन हेर्नुहोस् है। ठिक छ, यहाँ तपाईहरुको कुनै पनि नम्बर दिएको छैन, कुनै पनि नम्बर दिएको छैन भने हेर्नुहोस्, यहाँ कति छ, यहाँ एउटा फ्र्याक्सन छ 5 है, यहाँ अर्को फ्र्याक्सन छ 9, यहाँ छ अर्को 4 है, यहाँ छ अर्को 4। ठिक छ। यो 5, 9 र 4 यिनीहरुले डिभाइड हुने नम्बर खोज्नुहोस्। पहिले के गर्नुहोस्, यहाँ फ्र्याक्सनमा जब क्वेशन हुन्छ नि, यहाँ एउटा 5 छ, यहाँ 9 छ, यहाँ 4 छ, यसलाई सबैले डिभाइड गर्ने तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ, अब यसको यिनीहरु नम्बरले जाने भ्यालु के, यो 5, 9, 4 भरे चाहिन्छ हामीलाई। यिनीहरुले जाने भ्यालु खोज्नुहोस्। यो यिनीहरुले जाने भ्यालु कति हुन सक्छ, यहाँ भनेको 20, 4 पंचे 20, 9 20 कति हुन्छ 180। मानव विद्यार्थी 180 छन्, यसरी गर्न सक्नुहुन्छ है। टोटल विद्यार्थी 180 मान्नुहोस्, टोटल कति गर्न मान्नुहोस्, 180 मान्नुहोस्। अब केटी कति आयो, केटी कति आयो, केटी भनेको 3/5 अफ 180 गर्नुभयो भने कति आउँछ, 5 त्यहाँ 15, 5 छका 30 भनेको 6 तिरका 18, 108 जना केटी। अनि केटा कति जना भए, केटा कति जना भए भन्दाखेरि 72 जना केटा भए। ठिक छ। अब एब्सेन्ट गर्ल्स कति हुने भयो त, 2/9 इन्टु 108 गर्नुहोस्। 9 एका 9, 9 दुना 18, 24 जना एब्सेन्ट। एब्सेन्ट बोइज कति भए, एब्सेन्ट बोइज भनेको 1/4 इन्टु 108, सरी 72, 108 इन्टु 72, 72 गर्नुभयो भने 4 एका 4, 4 8 32 हैन, 72 भनेको 18। यति टोटल एब्सेन्ट यति हो, टोटल एब्सेन्ट यति भयो भनेको कति भयो, 4 8 12, 42 जना एब्सेन्ट। 180 मा 42 जना एब्सेन्ट भनेपछि प्रेजेन्ट कति भयो, प्रेजेन्ट भनेको 180 माइनस 42 गर्नु पर्यो। 180 माइनस 42 गर्नुभयो भने 138 भनेपछि फ्र्याक्सनमा लाँदाखेरि चाहिँ 138 अपन 180 गर्नु पर्यो। अब यो नम्बरमा लाँदाखेरि पनि तपाईलाई अझ झन्झट हुने भयो। ठिक छ। अब यो भनेको तपाईको 138/180 भयो। फेरि अब यसलाई लोएस्ट टर्ममा लानु भयो। अब यसले पनि तपाईलाई सुख दिएन। अर्को मेथड भनेको यसरी तपाईले नम्बर बेसमा गरेर गर्ने हो है। तर नम्बर बेसमा गर्नु भयो भने पनि तपाईको सोलुसन इजिली आएन के, तपाईको सोलुसन इजिली आएन। अब या फेरि यसलाई गर्नु पर्यो है। सो आई थिंक बेस्ट मेथड चाहिँ यही नै हुन्छ कि जस्तो लाग्छ है मलाई। ठीक छ। बेस्ट मेथड सबैको सर्टकट भनेको तपाईलाई 2 सेकेन्डमै उत्तर आउने भयो। यो सबै दुःख किन,
यो त तपाईहरुलाई अब गर्ल्स 3/5 हुन्छ, बोय 2/5 कसरी भनेर थाल्नु भयो भने तपाईलाई सर्टकट भएको अर्थ के हुन्छ? सर्टकट भनेको तपाईलाई जब लामो बाटो थाहा हुन्छ अनि तपाईले छोटो बाटो खोज्ने हो क्या। यो तपाईहरुलाई चाहिँ नि एकदमै भ्रम परेको छ। यो सर्टकट भनेको 2 स्टेप गरेर उत्तर आयो, यो यस्तो होइन नि। सर्टकट भनेको कहीँ 5% 10% केसमा तपाईको काम लाग्ला है, 10% केसमा काम लाग्ला। नभए सर्टकट भनेको जब लङ कट पछाडि आउने कुरा सर्टकट हो क्या। जब लामो बाटोलाई चाहिँ तपाईलाई छिचोलेर बाटो जब यस्तो छ अनि यसलाई चाहिँ तपाईले यो लिनु, यही होइन सर्टकट भनेको, यही होइन सर्टकट भनेको है। यसलाई चाहिँ तपाईले विचार गर्नु होला। सबै कुरामा सर्टकटले काम छैन। यो सबैभन्दा सर्ट गरे जस्तो लाग्छ है मलाई। तपाईले यो भन्दा सर्ट सोलुसन पाउनुहुन्छ जस्तो लाग्दैन मलाई। तपाईले क्विकली सल्भ गर्न सिक्नु पर्यो। सर्टकट भनेको फ्र्याक्सन मल्टिप्लाई क्विकली गर्न सिक्नु पर्यो। फ्र्याक्सन हेर्नु, तपाईले प्रेजेन्ट 7/30 लेखेपछि एब्सेन्ट 23/30 लेखेँ, यो सर्टकट होइन। हेर्नुस् त, मैले सरी के अरे एब्सेन्टको फ्र्याक्सन आयो 7/30, एब्सेन्टको फ्र्याक्सन 7/30 आयो भने प्रेजेन्टको फ्र्याक्सन 23/30 आयो। यही हो क्या सर्टकट भनेको। यहाँ मैले 1 - 7/30 स्किप गरेँ नि मैले, होइन है। यो तपाईहरुले बुझ्नु पर्यो है। ल तपाईले बुझ्नु भयो होला है। अब सर रिसायो नभन्नु होला, किनदाखेरि चाहिँ यो तपाईको नम्बर, अर्को अप्सन भनेको नम्बरमा हो के, नम्बरमा। तर यसले पनि तपाईलाई इजिली एन्सर दिएन क्या, इजिली एन्सर दिएन। हेर्नुहोस् त, यति यो भन्दा त यही छिटो हुन्छ जस्तो लाग्यो मलाई है। अब सबैमा बुझ्नु पर्यो क्या। बुझेर चाहिँ जब तपाईले बुझेर चाहिँ चिजलाई कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ नि, मिनिमम स्टेप्समा उत्तर निकाल्नु भनेकै सर्टकट हो है। ल अब एउटा तपाईहरुलाई लास्ट क्वेसन गराउँछु म। एउटा चाहिँ यो फ्र्याक्सनको क्वेसन छ है, फ्र्याक्सनको क्वेसन। यो तपाईहरु सबैजनाले सिक्नु भए राम्रो हुन्छ। यो तपाईको यो चाहिँ अब तपाईहरुको प्री टेस्ट र तपाईको रिटन दुईटै प्रश्नको लागि एकदमै महत्त्वपूर्ण क्वेसन है। प्री टेस्ट र तपाईको एमसीक्यू, प्री टेस्ट र एमसीक्यू दुईटैको लागि बहुत महत्त्वपूर्ण एउटा क्वेसन लेख्छु है म। ल the denominator of a fraction is 4 more than twice the numerator when both numerator and denominator are decreased by 6, the denominator becomes 12 times the numerator. Find the fraction. Find the fraction. ल यो मैले नेपालीमा लेख्दिन ल, म नेपालीमा भनिदिन्छु। यो के भनेको छ, एउटा भिन्नको हर है अंश
भन्दा अंशको 2 गुणा भन्दा 4 ले बेसी छ। अलिकति कन्फ्युजिङ छ है। के भन्यो? एउटा अंशको हर एउटा भिन्नको हर त्यसको अंशको 2 गुणा मा 4 को ले बेसी छ। ठीक छ? ठीक छ? अब क्वेशन पढ्नु। द डिनोमिनेटर अफ अ फ्र्याक्सन इज 4 मोर देन ट्वाइस द न्युमिनेटर। यो बुझ्नु पर्यो है। द डिनोमिनेटर अफ अ फ्र्याक्सन इज 4 मोर देन ट्वाइस द न्युमिनेटर। पहिले ल्याङ्ग्वेज अफ पछि जाउँला फाइन्ड द फ्र्याक्सन भन्छ। भिन्न पत्ता लगाउनुहोस्। भिन्न पत्ता लगाउनुहोस् भनेपछि हामीले फ्र्याक्सनलाई के मान्नु पर्यो? x/y मान्नु पर्यो। x/y मान्नु पर्यो। ठीक छ? अब द डिनोमिनेटर अफ अ फ्र्याक्सन हेर्नुहोस् है। द डिनोमिनेटर अफ अ फ्र्याक्सन इज 4 मोर देन ट्वाइस द न्युमिनेटर। बुझ्नुहोस् है। एउटा भिन्नको हर है त्यसको अंशको 2 गुणामा 4 ले बढी छ। ठीक छ? 4 ले बेसी छ। एउटा अंशको हर त्यसको एउटा भिन्नको हर त्यसको अंशको 2 गुणामा 4 ले बेसी छ भन्छ भनेको यो इक्वेसन भयो। ठीक छ? एउटा इक्वेसन भयो। अनि के भन्छ? when both numerator and denominator is decreased by 6 भनेको जब अंश पनि 6 ले घटाइयो र हर पनि 6 ले घटाइयो है। के भन्छ है क्वेशन? when both numerator and denominator are decreased by 6 जब अंश र हर दुवै 6 ले घटाइन्छ। ठीक छ? then the denominator becomes त्यसो गर्दा है हर चाहिँ हैन डिनोमिनेटर त y हो नि त हैन। देन द डिनोमिनेटर बिकम्स है हर चाहिँ 12 टाइम्स न्युमिनेटर। अंश भन्दा 12 गुणा नै हुन्छ। नेपालीमा त्यति हो भन्दै हुन्छ। नेपालीमा त्यति हो। ल फेरि भन्दै है। फेरि भन्दै लेख्दिनु यहाँ। ल म क्वेसनै लेख्थे। अब तपाईलाई फेरि क्वेसन चाहिन्छ। एउटा भिन्नको हर त्यसको अंशको 2 गुणा गर्दा 4 ले बेसी हुन्छ अथवा बढी हुन्छ। बढी हुन्छ है। बढी हुन्छ। ठीक छ? अब ठीक छ? यदि अंश र हर दुवैलाई 6 ले घटाएमा त्यसको हर अंशको 12 गुणा हुन्छ। भिन्न पत्ता लगाउनुहोस्। भिन्न पत्ता लगाउनुहोस् है। भिन्न पत्ता लगाउनुहोस्। मैले लेख्थे है नेपालीमा। अर्थ लाग्छ होला। एउटा भिन्नको हर त्यसको अंशको 2 गुणा गर्दा 4 ले बढी हुन्छ। यदि अंश र हर दुवैलाई 6 ले घटाएमा त्यसको हर अंशको 12 गुणा हुन्छ। ठीक छ? भनेपछि भिन्न पत्ता लगाउनुहोस् है। भिन्न पत्ता लगाउनुहोस्। हेर्नुहोस् यहाँ फेरि भनिदिन्छु। एउटा भिन्नको हर यो भिन्नलाई त बाना छ नि x/y है। यो अंश भयो यो हर भयो हैन। न्युमिनेटर डिनोमिनेटर। एउटा भिन्नको हर त्यसको अंशको 2 गुणा गर्दा त्यसको अंशको 2 गुणा गर्दा 4 ले बढी हुन्छ। 4 ले बढी हुन्छ भनेको हरलाई चाहिँ अंशको 2 गुणा गर्दा र अरु 4 थप्दा पनि बल्ल हर बराबर हुन्छ भने त हो नि हैन। फेरि यदि अंश र हर दुईटैलाई चाहिँ 6 ले घटाइएमा त्यसको अंश र हर दुईटैलाई 6 ले घटाइएमा त्यसको हर चाहिँ अंशको 12 गुणा हुन्छ भनेको 12 ले मल्टिप्लाई गर्नुपर्छ भनेको है। अब यो दुईटालाई सल्भ गर्नु पर्यो।
यो दुईटालाई सल्भ गर्नु पर्यो। फ्राइडे हजुरको क्लास भएको थियो र सर युट्युबमा भिडियो छैन भन्दै हुनुहुन्छ, वेबसाइटमा होला, हेर्नु होला है, वेबसाइटमा होला। अब के गर्नु चाहिँ यसलाई सल्भ गर्नुहोस्। और 12x माइनस 12 इज इक्वल्स टू y को भ्यालु हालिदिनुहोस्। यहाँ y को भ्यालु हालिदिनुहोस् 2x प्लस 4 माइनस 6। यो गर्नुभयो भने 12x माइनस 72 भनेको 2x माइनस 2, ठिक छ। और 10x इज इक्वल्स टू 70, x इक्वल्स टू 7 आयो। x कति आयो? 7 आयो। x 7। फ्राइडे क्लास वेबसाइटमा होला है, युट्युबमा राखेको छैन होला, त्यो अनलिस्टेड छ, पब्लिकमा छैन त्यो। अब y भनेको हेर्नुहोस् त, y भनेको 2x प्लस 4 भयो, x भनेको 7 भयो, 14 प्लस 4 18 आयो। भनेपछि हाम्रो भिन्न भने कति रहेछ त? हाम्रो भिन्न 7/18 रहेछ। हाम्रो भिन्न 7/18 है, 7/18 रहेछ, ठिक छ। म्याथ फ्राइडे भएको छ र आज भएको छ है। यो एनआरबी 4th क्लास हो अनि आरबिबी कोसँग पनि टपिक मिल्ने भएर चाहिँ अहिले हामीले आरबिबीमा पनि हालिदिएको है यो, ठिक छ। यसरी बुझ्नु होला। सकेसम्म सरले गरिदिएको क्वेसनहरुमा चाहिँ जाने प्रयास गर्नु होला क्या। प्रश्नहरू धेरै हुन्छन्, तपाईहरुलाई इम्पोर्टेन्ट क्वेसन कुन हो, कति दिने भन्ने कुरा चाहिँ पढाउने मान्छेले अलि विचार गरेर आउनु भएको हुन्छ। अलिक तपाईहरुले संयम भएर पढ्दिनु पर्यो क्या। अलिक संयम हुनुहोस् हैन, अलिकति आफ्नो पेशेन्सलाई चाहिँ अलिकति लेभलमा राख्नुहोस्, अलिकति बेसी सिक्न खोज्नुहोस् क्या। सरले तपाईहरुलाई चाहिने कुराहरु सबै दिइहाल्नुहुन्छ नि। टिचर्सहरुले तपाईहरुको एक्जाममा कस्तो क्वेसन इम्पोर्टेन्ट हुन्छ, कति कुरा भनिदिनु भन्ने कुरा चाहिँ गरिदिनु भएको हुन्छ। त्यसो गर्दा बेसी क्वेसनहरु सिक्न सक्नुहुन्छ तपाईहरुले। अब कमेन्टै मात्र गर्नुभयो भने, अब कमेन्ट हेरेन भने सरले कमेन्टै हेर्नुहुन्न भनिदिनुहुन्छ र कमेन्ट हेर्न थाल्यो भने यता पढाउन छुट्छ क्या। फेरि भनिदिनु न एकदमै है, क्वेसन अलिक कन्फ्युजिङ छ है, इंग्लिशमा भनिदिउ कि नेपालीमा भनिदिउ। यहाँ हेर्नुस् त, the denominator of a fraction is 4 more than twice the numerator, ठीक छ। numerator x, denominator y, ठीक छ। र if both numerator and denominator are subtracted by 6 or decreased by 6, the denominator becomes 12 times the numerator। त्यही भनेको छ है, त्यही भनेको छ है, ठीक छ। अब नेपालीमा पनि त्यही हो। यदि भिन्नको हर त्यसको अंशको 2 गुणा गर्दा 4 ले बेसी हुन्छ। एउटा त्यसै भनेको छ हेर्नु त, एउटा भिन्नको हर, यसलाई y लाई हर बनाएको छ, त्यसको अंशको 2 गुणा गर्दा 4 ले बेसी हुन्छ है। ल्याङ्ग्वेजै त लेखायो नि मैले हैन। अब के भन्छ, यदि भिन्न र हर दुईटैलाई चाहिँ 6 ले घटाइएमा, दुवैलाई 6 ले घटाइएमा त्यसको हर, यो भयो हर, त्यसको हर त्यसको अंशको 12 गुणा हुन्छ। 12 ले मल्टिप्लाई गर्ने है, ठीक छ। सल्भ गर्नु भयो भने x 7 आउँछ, y 18 आउँछ। आजलाई हामी क्लास यति नै गरौँ, यो भन्दा बेसी क्लास लिने मेरो समय छैन। आजलाई यति नै गर्छौं। यसलाई फेरि रिपिट गर्दै हेर्नु होला, धेरै जनालाई गाह्रो लागेको हुन सक्छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, रिटन प्रिटेस्ट दुईटै प्रश्नको लागि चाहिँ एकदमै फेरि हेर्नु होला है त। मैले सकेसम्म प्रयास गरे, कहिलेकाहीँ ठ्याक्क भन्ने बेलामा क्लिक हुँदैन, रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ है त। आजको लागि यति गरौँ, भोलि अथवा अर्को दिन भेट होला, अथवा अर्को दिन सूर्य सरले पनि क्लास लिन सक्नुहुन्छ। अब के हुन्छ, कस्तो मौका हुन्छ, म यही क्लास कन्टिन्यू गर्छु वा सूर्य सरले क्लास ओभरटेक गर्नुहुन्छ। अब त्यो टाइमिङ हेरेर अरू क्लास कस्तो छ हेरेर गर्नुपर्ने हुन्छ है। सूर्य सरले क्लास लिन्छु भन्नुभएको छ भने पक्कै उहाँले दिनु होला। मैले चाहिँ अहिले फ्री भएर मैले यो क्लास लिदिएँ। अब भोलिको दिनमा सूर्य सर पनि आउन सक्नुहुन्छ अथवा मै पनि आउन सक्छु, जोसँग भए पनि तपाईले पढ्ने हो है त। आजलाई यति गरौँ, धन्यवाद, थ्यांक यू एन्ड बाई बाई।